सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। हामीहरूले सबैभन्दा ठुलो कुरा प्राप्ति गर्ने प्रसङ्गमा श्रीराम गीतालाई लिएका छौँ। आज श्रीराम गीताको 10औं श्लोकको सन्दर्भमा वर्णन हुन्छ। यो श्रीराम गीता जो भगवान श्रीरामबाट शिक्षा दिएको गीताको रूपमा सङ्ग्रह हो। श्रीराम स्वयं ब्रह्म हो। ब्रह्म माने परमात्मा। त्यसैले श्रीरामले जो उपदेश दिनुभएको छ त्यो उपदेशलाई हामीले श्रद्धाले त्यसलाई लियौँ भने हामीहरू सबै पनि श्रीराम जस्तै हुन सक्छौँ। अर्थात् ब्रह्म रूपले अर्थात् परमात्मामा परिणति रूपले रहिरहन सक्छौँ। यसमा कुनै शङ्का छैन। अब यो 10 श्लोकको सन्दर्भमा त्यहाँ दुईटा प्रसङ्ग विशेष रूपले भगवान श्रीरामले देखाउनु भएको छ। एउटा प्रसङ्ग के छ भने ब्रह्म हुनको लागि अर्थात् परमात्मामा रहनको लागि जो चित्तशुद्धि हुनुपर्ने जो पूर्वाधार हो, जुन निष्काम कर्मबाट सम्भव हुन्छ, यस्तो निष्काम कर्मबाट चित्तशुद्ध भइसकेकाका लागि ज्ञानमा नै रहिरहनु पर्छ, जसबाट ब्रह्म को धारणा लिइरहन सकिन्छ भन्ने छ भने अर्कोतर्फ जसको चित्तशुद्धि भएको छैन, यस्ताले निष्काम कर्म गरि नै रहनुपर्छ। जबसम्म चित्तशुद्धि हुँदैन तबसम्म निष्काम कर्म गरि नै रहेको हुनुपर्छ। यसरी जोड दिएको छ। र आज चित्तशुद्ध भइसकेका अर्थात् निष्काम कर्मबाट उत्तीर्ण भइसकेको र ज्ञानमा रहनलाई योग्य भएको यस्ताको प्रसङ्गमा आज विशेष वर्णन हुन्छ। अर्थात् मुक्त हुन चाहनेले मुक्तिमा परिणतिको आधारको प्रसङ्गमा आज वर्णन हुन्छ। यो 10 श्लोकको जो सन्दर्भ छ त्यो हामीले 7 श्लोकलाई पनि स्मरण गर्नुपर्ने हुन्छ। किनभने सुरुको उपदेश 7 श्लोक हो श्रीरामचन्द्रज्यूबाट। त्यो 7 श्लोकमा त्यसको अर्थ सारांशमा के भन्दाखेरि सबैले आफ्नो वर्ण र आश्रम अनुसार योग्य कर्म गरिरहनुपर्छ र कर्म गर्दाखेरि निष्काम रूपले गर्नुपर्छ। निष्काम भनेको कर्तव्य भावले गर्ने, त्यसमा लाभ हानिलाई प्रमुख दृष्टि नदिएर आफ्नो कर्तव्य हो कर्म गर्नु भन्ने यस्तो सिद्धान्त लिएर र वास्तवमा भएको ईश्वर मात्रै हो भनेर ईश्वरार्थ जो कर्म गरिरहन्छ, यस अर्थमा यो निष्काम कर्म भन्ने यो शब्द प्रयोग हुन्छ। निष्काम कर्मबाट यसरी गरिरहेपछि, आफ्नो कर्तव्य गरिरहेपछि यसको फलले चित्तशुद्धि हुन्छ। चित्तशुद्धि भएपछि अनि यथार्थ सत्य के हो, यथार्थ असत्य के हो भन्ने कुरा छुट्याउने क्षमता हुन्छ। अर्थात् जो परमात्मा रूपी जो ब्रह्म हो त्यो यथार्थ हो, त्यो सबैको यथार्थ स्वरूप हो भन्ने यस्तो बुद्धि आउँछ भने
यो शरीर संसार चाहिँ नि यो क्षणिक हो, परिवर्तनशील हो, नाशवान हो भन्ने यथार्थ बोध हुन जान्छ र सत्य ब्रह्मलाई लिएर मिथ्या जो शरीर संसार छ त्यसप्रति वैराग्य भाव खडा भएर अनि त्यसपछि जो मूल वस्तु हो ब्रह्मज्ञान, ब्रह्मविद्या अथवा आत्मविद्या, यसमा यो रूपले रहिरहनको लागि सद्गुरुको अर्थात् तत्त्वज्ञानीको नजिकमा रहनुपर्छ। सदा ज्ञानमा रहिरहनको लागि अर्थात् परिपूर्ण ब्रह्मरूपले रहिरहनका लागि भन्ने प्रसङ्ग यो 7 श्लोकमा छ। अब यो 7 श्लोकको अन्तिममा के छ भन्दाखेरि वैराग्य गरेर अनि समस्त कर्महरूबाट निवृत्त भएर भन्ने त्यहाँ छ। अब शरीर संसारको प्रकृति अर्थात् नाशवान, परिवर्तनशील र दुःखदायी यस्तो जानेर अनि सत्य, सदा सत्य जो ब्रह्म हो यसमा रहनको लागि समस्त कर्महरूबाट निवृत्त हुनुपर्छ भन्ने प्रसङ्ग छ 7 श्लोकमा। अब कर्महरूलाई सबै परित्याग गर्नुपर्ने प्रसङ्ग छ। अब यो कर्मलाई परित्याग गर्ने भन्ने प्रसङ्ग हामीलाई अनौठो पनि लाग्न सक्छ, किनभने सामान्य रूपमा हामीहरू सबै कर्ममा छौँ, तर यहाँ कर्म नै परित्याग गर्ने भन्ने प्रसङ्ग आएको छ भनेर यसरी हामीलाई सुन्न कता कति अप्ठ्यारो लाग्न पनि सक्छ। तर यहाँ मूल प्रश्न के छ भने, मूल प्रसङ्ग के छ भने ब्रह्म हुने प्रसङ्ग छ, मुक्ति हुने प्रसङ्ग छ, परमात्मामा बदलिने प्रसङ्ग छ। त्यसैले लक्ष्य सबैभन्दा ठुलो छ, किनभने मानिस भावबाट परमात्मा भावमा परिणति भनेको त सबभन्दा ठुलो लक्ष्य हो। अर्थात् यो मर्ने र नाशवान प्रकृतिको जो शरीर संसार छ यसलाई जितेर यसमाथि विजय गरेर कहिले नमर्ने, कहिले मर्न नपर्ने यस्तो अमर भाव, कहिले नाशवान भित्र पर्न नपर्ने यस्तो अविनाशी भाव जो ब्रह्म भाव हो, त्यो ब्रह्म भाव अर्थात् ब्रह्म विद्या प्राप्त गर्ने प्रसङ्ग छ। त्यस कारणले नै भगवान शङ्करले यो ब्रह्म विद्या सरल रूपमा देखाउनको लागि यो श्रीराम गीतालाई नै विशेष रूपले यो वाल्मीकि रामायणलाई लिनुभएको हो। अर्थात् वाल्मीकि रामायणको जो श्रीराम गीता हो यसलाई लिनुभएको छ। त्यसकारणले त्यो परिप्रेक्ष्यमा, त्यो ठुलो उद्देश्यको दृष्टिकोणमा हामीले यो कर्मको प्रसङ्गलाई पनि बुझ्नुपर्ने हुन्छ। किनभने कतिपय प्रसङ्गमा कर्मलाई परित्यागै गर्नुपर्छ भन्ने छ भने कतिपय ठाउँमा निष्काम कर्म गर्नुपर्छ भन्ने पनि छ। यसैले चित्त शुद्ध नहुँदासम्मको लागि कर्म गर्ने तर निष्काम रूपले गर्ने भन्ने यस्तो चाहिँ नि शास्त्रबाट स्वीकृत छ र यथार्थ पनि हो। तर जसको यो चित्तशुद्धि भइसकेको छ यस्ताको लागि अब यो कर्म चाहिँ नि सबै किसिमको परित्याग गर्नु नै पर्ने हुन्छ, किनभने कर्ममा दोष छ। अब कर्म त मानिसबाट हुन्छ, मानिस आएको छ मायाबाट, पञ्चभूतबाट, पञ्चमहाभूतबाट। यो पञ्चमहाभूत जो आएको छ त मायाबाट आएको छ, अर्थात् अज्ञान अविद्याबाट आएको छ। त्यस कारणले अब यो अविद्या नाश नगरेसम्म विद्या ब्रह्म विद्या प्राप्त हुँदैन। त्यस कारणले यो कर्मको जो मूल अज्ञान हो त्यो नाश गर्नको लागि त अज्ञानको जो सन्तान हो त्यो कर्म भावलाई पनि नाश गर्नुपर्ने हुन्छ। यस अर्थमा कर्मलाई परित्याग गर्नुपर्छ भन्ने आएको हुन्छ। त्यसकारणले यसलाई अनौठो रूपमा नलिएर मुक्तिका लागि यो स्वाभाविक रूपमा हामीले लिनुपर्ने हुन्छ र कर्म गरिरहनुबाट कहिल्यै पनि अज्ञानको नाश हुन सक्दैन, अविद्याको नाश हुन सक्दैन, यस्तो भन्नुहुन्छ भगवान् श्रीरामले। फेरि भन्नुहुन्छ जो राग द्वेष हो संसारमा अल्मल्याउने,
यो कर्म गरिरहनुबाट रागद्वेष सधैँ बनिरहन्छ। यसबाट उन्मुक्ति कसैलाई मिल्दैन। त्यसैले रागद्वेषबाट उन्मुक्ति पाउनलाई, अविद्या नाश गर्नलाई यो कर्म गरिरहेर सम्भव हुँदैन। कर्म त यस्तो हो, त्यो जति गर्यो त्यो दोष थप बढ्दै जान्छ। त्यहाँ हरेक कर्ममा दोष छ। जस्तो हरेक आगो बाल्दाखेरि धुवाँ अलिकति निक्लेकै हुन्छ, जस्तो दाउरा बाल्यो धुवाँ निक्लेकै हुन्छ, अथवा सलाई कोरौँ अलिकति धुवाँ निक्लेकै हुन्छ। त्यसैले यो कर्ममा दोष छ। त्यो दोष भन्नाले के भने यसमा राग र द्वेष छ। यसमा उपादेय र हेय भन्ने चाहिँ नि यस्तो दुईटा भाव छ। अर्थात् धर्म र अधर्म यो दुईटा सँगै गाँसिएको छ हरेक कर्ममा। त्यसैले यो कर्म गरिरहनुबाट कहिले पनि संसारलाई निवृत्ति अर्थात् संसारबाट मुक्ति सम्भव हुँदैन, यस्तो भन्नुहुन्छ श्रीरामले। त्यसैले यो चाहिँ नि अब के गर्नु पर्यो ब्रह्मविद्या प्राप्त गर्नलाई भने सकाम मात्रै होइन, निष्काम कर्म पनि दुवै कर्मबाट रहित हुनुपर्छ। अनि त्यसपछि यस्तो जो विवेकवान वैराग्यवान जो हो, पुरा चित्तशुद्ध भइसकेका यस्ताले सधैँ ज्ञानको निश्चयपूर्वक अभ्यास गरिरहनु पर्ने हुन्छ। अर्थात् ज्ञानको परिशीलन गर्नुपर्ने हुन्छ भन्नुभएको छ। परिशीलन माने ज्ञानलाई यथार्थ त्यसको चाहिँ नि अभ्यास गरिरहनुपर्छ भन्नुहुन्छ। अब ज्ञानको अभ्यास भनेको के हो भन्ने सन्दर्भमा आफू चेतन हो, आफू आत्मा हो, आफू स्वयं प्रकाश हो, आफू ईश्वर अभिन्न हो, आफू परमात्मा अभिन्न हो, यो सदाकालीन हो, यो यथार्थ हो, यो सबैको वास्तव स्वरूप हो, यो अविनाशी स्वरूप हो, यो परिपूर्ण स्वरूप हो, यस्तो भाव चाहिँ लिइरहनु पर्यो जहिले पनि। र अर्कोतर्फ जो शरीर संसार छ यो चाहिँ नि क्षणिक हो, परिवर्तनशील हो, नाशवान हो, यो साक्षी भाष्य हो भनी। साक्षी भाष्य भनेको चेतनबाट जानिने वस्तु र जड हुन् यी शरीर संसार भने मूल वस्तु चेतन हो। त्यस्तो चेतन आफ्नो स्वरूप हो, चेतन अविनाशी हो, अखण्ड हो, यस्तो धारणा सधैँ बनाइरहनु पर्यो। किनभने संसार वास्तवमा यो ब्रह्मबोध नगर्नको कारणले भरिभराउ देखिएको हो। तर संसारलाई वास्तविक हामीले चाहिँ नि हेऱ्यौँ भने यो त जड मिथ्या र शून्य रूपमा हामीले पाउँछौँ। वास्तवमा यो भएको हामी पाउँदैनौँ। परमात्मालाई बिर्सेर मात्रै हामीले यो भरिभराउ पाएका हौँ। परमात्मालाई हामीले राम्रोसँग लियौँ र परमात्मा रूपले रहिराख्यौँ भने यहाँ वास्तवमा शरीर संसार खोजेर पनि पाइँदैन। त्यस्तो छ स्थिति। जस्तो दृष्टान्तमा बरफमा पानी मात्रै छ। त्यहाँ बरफमा वास्तवमा बरफ खोजेर हामीले चाहिँ भेटाउँदैनौँ। त्यहाँ भेटाउँछौँ हामीले पानी नै पानी। जति पनि बरफ हामीले केलाएर हेरौँ खालि पानी नै पानी पाउँछौँ। एक पानी मात्रै त्यहाँ पाउँछौँ हामीले। ठिक त्यस्तै यहाँ पनि वस्तुस्थिति के छ भने केवल परमात्मा यहाँ छ। नजान्नुसम्म अनेक भए तापनि जान्नुबाट ब्रह्मविद्याबाट केवल परमात्मा छ। यस्तो हामी सबै परमात्मा रूपले हुन सक्छौँ। त्यसको लागि कर्म आदि त्यागपूर्वक ज्ञानको अभ्यासबाट अन्तर्मुख र निश्चल चित्तको साधनले यसमा चाहिँ नि अभ्यास गरिरहेपछि यसको परिणामले ब्रह्ममा हाम्रो परिणति सम्भव हुन्छ। यस्तो प्रसङ्ग छ। यो नै यथार्थ कुरा हो। आजको प्रसङ्ग यति नै राखौँ। अब भोलि फेरि नयाँ प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।